धन बहादुर गुरुङ सरको बाँसुरी अनबक्सिङ गर्न लागिरहेको छु। उहाँलाई मैले दुईटा बाँसुरी मगाएको थिएँ, जीवेश र एसाप। हेर्नुहोस् बाँसुरी यस्तो छ है। पहिला जीवेश खोल्न चाहन्छु। ल हेर्नुहोस् है बाँसुरी। बाँसुरी हेर्नुहोस्, बाँसुरीको गोलाइ है। हेर्नुहोस् यहाँ गुरुङ फ्लुट भनेर लेख्नु भएको छ, उहाँले गुरुङ फ्लुट भनेर ब्रान्डिङ गर्नुभएको छ। थ्रेडिङ राम्रो छ, मजबुत गर्नुभएको छ। ल धनबहादुर सरको चाहिँ म फ्लुट रिभ्यू गरिरहेको छु, अनबक्सिङ एन्ड वाह सा रे ग म प ध वाओ, परफेक्ट ट्यून। इसको धन होता है। ल बाँसुरी मिठो लाग्यो, राम्रो लाग्यो। धनबहादुर सर, थ्याङ्क यू। अब अर्को यो हो एसाप हो, एसाप स्केल। यो पनि बाँसुरी हेर्नुहोस्
सिम्पल बाँसुरी छ अनि बाँसुरी ठिक्कको छ थिकनेस एकदम सिम्पल धेरै स्टाइल पारेको छैन बाँसुरीको चाहिँ एउटा सिम्प्लिसिटी जहाँसम्म ट्युन राम्रो छ आई थिंक हेरौँ मलाई मन पर्यो धन बहादुर सरको बाँसुरी मलाई मन पर्यो राम्रो लाग्यो यदि उहाँको बाँसुरी खरिद्न किन्न चाहनुहुन्छ भने उहाँको नम्बर पनि डिस्क्रिप्सनमा पनि राखेको हुन्छु अनि उहाँको नम्बर स्क्रिन पनि राखेको हुन्छु कन्ट्याक्ट गर्नुहोस् र राम्रो बाँसुरी पाउनुको लागि राम्रो बाँसुरी वादकको बाँसुरी किन्नु राम्रो हो यो एउटै फर्मुला युज गरे तपाईले काफी हुन्छ तपाईको बाँसुरी बेसुरा हुँदैन प्रोफेसनल फ्लुटिस्टको बाँसुरी किन्नुभयो भने है त थ्यांक यू धनबहादुर सर